राष्ट्र ऋण पच्चिस खर्ब पुगिसकेको छ त्यसैले हामीले ऋण नै लिन नपर्ने स्थिति ल्याउनु पर्यो यो विधेयकको नामै परिवर्तन गर्नुपर्छ भनेर संशोधन रा। राखेका छौँ पच्चिस खर्ब ऋण अनि धान चामल कति आयात भएको रहेछ गत एघार महिनामा बाह्र अर्ब त्रिचालिस करोड एकानब्बे लाखको धान आठ अर्ब उनासत्तरी करोड सत्र लाखको चामल यसरी आयात भएको रहेछ र रह नेपालीलाई वार्षिक पचासी लाख टन धान चामल चाहिनेमा पचास लाख टन हरहारी मात्र उत्पादन हुने अब धान चामल किन्नलाई ऋण लिनुपर्ने अनि हाम्रो प्रधानमन्त्री र रा राष्ट्रपतिज्यू धान चामल आयात गरेर धान रोपाइ दिवस भनेर हिँड्नुपर्ने यो के हो यो त्यसैले यो ऋण लिएकै ठिक छैन र साथसाथै अर्थतन्त्रमा अब ऋण मात्र लिँदै गएपछि हाम्रो अर्थतन्त्रमा विदेशीको हात माथि हुन्छ विदेशीको हात जसले ऋण दियो उसको हात माथि हुने भएकोले अब अर्थतन्त्र कब्जा उसले गर्छ र अनि अर्थतन्त्रसँगै राजनीति पनि उसैले कब्जा गर्छ र भोलि यो देश ऋण दिने देशहरूको उपनिवेश हुन्छ र ऋण लिने संस्थाहरूको उपनिवेश हुन्छ त्यसकारण हामीले ऋण लिनु हुँदैन र रा जनताको राजस्व उठाएर ऋण तिर्ने अहिले पनि स्थिति छ यो ठिक छैन र अर्को ऋण लिएर ऋण तिर्ने यो पनि ठिक होइन अब हामीले इतिहास पनि अध्ययन गरेका छौँ सन् सत्र सय त्रियासीमा अमेरिकी स्वतन्त्रता आन्दोलन भयो बेलायती उपनिवेशवाद र साम्राज्यवादको विरुद्ध त्यसबेला अमेरिकीहरू बहादुरीपूर्वक लडे र बेलायती साम्राज्यवादको हाड भयो र बेलायतीहरू एक लाख परिवारको अमेरिकामा राखेको सम्पत्ति जफत गरेको थियो त्यस कारण हामीले यही पाठ सिकेर अब विदेशी पुँजीलाई राष्ट्रियकरण गरिदिने यो नगरिकन सुखै हुन्न भोलि हाम्रो देश नरहेन भने अब अर्थमन्त्री त विदेश भाग्ला हामी नेपाली जनता कहाँ भाग्ने त्यस कारण त्यो दिन आउँछ यो विषय अहिलेदेखि हामी सचेत हुनुपर्छ नेपाललाई ऋण पासोमा दुबाउने साम्राज्यवादीहरू र तिनका हातखुट्टाको रूपमा काम गरेका संस्थाहरूसँग ऋण लिनुहुन्न हामीले देखिरहेछौँ साम्राज्यवादीहरूको संस्था छ ऋण दिने उनीहरूले ती देशहरूलाई उपनिवेश बनाएको छ र अब हामीले घरेलु तथा साना उद्योगमा जोड दिने र अधिकांश नेपालीलाई उद्योगी व्यापारी बनाएर राजस्व वृद्धि गर्ने र मैले यहाँ अस्ति पनि उल्लेख गरेँ चिनमा एक खर एक अर्ब चालिस करोड जनता छन् त्यहाँ नब्बे करोड उद्योगी व्यापारी छन् खोइ नेपालमा के छन् जनतालाई खालि विदेश खाडी मुलुक पठाउने पासपोर्ट दिँदै अस्सी लाख बाहिर यहाँ उद्योगी व्यापारी बनाउन अनि सरकार सरकार जस्तो हुन्छ अर्थमन्त्री अर्थमन्त्री जस्तो हुन्छ अहिले त अब अर्थमन्त्रीको काम के हो त्यही रेमिन्टेन्स हिसाब गरेर बस्ने उद्योग व्यापार केही छैन कि विदेशी ऋण लिने कि विदेशी पुँजी ल्याउने यस्तो पनि हुन्छ र साथसाथै नेपालको राष्ट्रिय पुँजीलाई प्रोत्साहन गर्ने हो विदेशी पुँजीलाई होइन यहाँका देशभक्तहरूको पुँजी खोज्नु पर्यो देशलाई माया गर्ने अमेरिकी स्वतन्त्रता आन्दोलनमा बेलायतको विरुद्ध लड्ने जर्ज वासिङटन त्यसले नेतृत्व गर्यो त्यो भर्जिनियाको मान्छे हो उसले हामी अमेरिकीहरूलाई बेलायतले किन कर लगाएको भनेर विरोधमा उत्रेको हो अब यहाँ अर्थमन्त्रीलाई यस्तो केही थाहा छैन खालि ऋण लिने विदेशी पुँजी ल्याउने यस्ता सबै अध्ययन गरेर आउनु पर्यो नि अर्थमन्त्रीले देशलाई कसरी स्वाभिमान सार्वभौम बनाउने कसरी उद्योगी व्यापारी बनाउने यो विषय चाहिँ अध्ययन गर्नु पर्यो र त्यसपछि रोजगारी नेपालीलाई रोजगारी नेपालभित्रै युवालाई नेपाल रोजगारी दिने र आन्तरिक आन्तरिक उत्पादन वृद्धि गर्ने अनि देश अगाडि बढ्छ अब पञ्चायतलाई तिस वर्ष गाली गरेको होइन पैँतिस वर्ष भयो बौडल र गणतन्त्र आएको सारा युवालाई विदेश पठाउने भए के काम भएको छ अब यो भारतको भर्खरै नतिजा प्रकाशित भयो त्यहाँ पाँच सय त्रितालिस मरे दुई सय एकाउन्नजना छयालिस प्रतिशत एकमा एक, एक, एक अपराधमा आरोपित भनेर आए नेपालमा त्यही तस्विर आउने स्थिति छ भोलि जिम्मेवार हुन्छ हुन्छुख मरे अर्थमन्त्री जिम्मेवार हुने हो अपराधीहरूको संसद बनिसकेपछि ऋण जसले जसले दियो त्यसले त्यस्तै त्यस्तै मान्छेलाई अगाडि बढाउँछ त्यसकारण देशभक्त उद्योगिक व्यापारीहरू खोजी खोजी अर्थमन्त्रीले ल तपाईँहरूले उद्योग व्यापार गर्नु पऱ्यो सारा जनतालाई उद्योगी व्यापारी बनाउने भनेर त्यस्तो बजेट ल्याउनु पर्ने हो त्यस यो राष्ट्र ऋण उठाउने विधेयकलाई खारेज गर्नुपर्छ धन्यवाद